जाने हो हामी पनि मम्मीहरु कता कता जान्छ त्यति जाने हो म चाहिँ सायक लाई ब्लग लाई पनि खिचेउ है हामीले आमा कस्तो क्यूट मान्छे आउ के भयो काम गर्न गएका मलाई घर फर्की फर्की हाले के छिटो छिटो अनि त्यहाँ माथि हुन्छ त्यो W लेखेको त्यो साइडमा चाहिँ क्या रे चाहिँ खोला तर्न सकेन मेरो दिदीले त मम्मीहरूले पनि खोला तर्न सक्नु भएन सायद पर खोला छ होइन अनि ल ल ल गाइज मम्मी हेलो साथीहरू नमस्ते सम्पूर्णमा वेलकम वेलकम ब्याक टु माई च्यानल अगेन दिस इज मी रोमा पाण्डे सो आज चाहिँ हामी छोरा र म चाहिँ माइक्र जानको लागि रेडी भइसकेको छौँ अनि यहाँ यता पछाडि देख्न सक्नुहुन्छ हजुरहरूले मेरो छोरा पनि यहाँ रेडी भइसकेको छ अनि आज त्यो दिउँसो अलिकति धेरै घाम भएको कारणले गर्दा हामी चाहिँ अहिले 4 बजेको छ भर्खर निस्कन लागेको छौँ क्या दिउँसो अलिकति घाम थियो कडा आज गएर पापालाई गइसकेछ नि पापा हजुरको केटाहरू छ न हजुर कहाँ गइसकेको भन्नुहोस् न बुवा घर कति खुसी भएको छ कति खुसी भएको छ अनुहारहरू अनि यिनीहरू कति खुसी भएको छ हजुर मास्क लगाएछ नि यता यता माथि आएर बसेछ सो गाइज हामी जाँदैछौँ है त बर्तमा चढेर दमक आइसकेको छौँ अब यहाँनिर मेरो दिदी पनि यहाँ आउँदैछ अनि उसको वेट गरिरहेछौँ सो अहिले हामी चाहिँ यहाँनिर दमक ओर्लेर यहाँ यो रोडमा एकछिन वेट गरेको है त यहाँ बाबु हाई भनिन्छु नि साथीहरूलाई यता आऊ यता हेरेर देवीलाई पनि गाडी दिन आँटेको छ आज कस्तो गाडी आमामा भेट्ने बित्तिकै हामी पनि अघि गरौँ न त झोला छ त उठाउँ त यहाँ रोक्नु दिँदैन रहेछ साथी त पुलिसले फेरि चेप्टा हान्दिन्छ अनि आमालाई के कसैले बोकिदियो तिमीले खै आमालाई के दिन्छौ हो के लगिदिन्छौ आमालाई करेला बोडी हो र करेला बोडी ल्याइदिएको आमालाई हजुर के अरे ओ यतिको बुझ्ने चाहिँ हुनु पर्यो है साथीहरू ल खतरा खतरा ज्ञानी नि छोरा ज्ञानी हो नि यता हेर युरम तिमीले चाहिँ आमालाई के लगिदेऊ अरे हजुर के हो उसले अलिक बुझ्ने बेला भएको छ नि बुझ्दैन क्या यता छ क्या नि छोरा अनि तिम्रो नाम के हो भन न नमस्ते भन यता मेरो नाम जेन्सन श्रेष्ठ हो भन न दमक बजार नातिहरू त फेरि घर आइपुग्नु नपाइकन हुन्छ त्यही भयो त ल गाइस हामी चाहिँ यहाँ यत्रो गुटबन्दी भएर जाँदैछौँ माथि गाउँमा गएको हामी चाहिँ आँट किन्नको लागि सबैजना हेलो भन्नु न र यता सबैजना मम्मी हेलो म त चुर खाँदैछु ल थुप्रोजना छौँ हेलो केटाकेटीहरू केटाकेटीहरू पनि गएको सबैजना यता रहेछ नि त डन्नै आँप त फेरि साथीहरूलाई हामी चाहिँ जाँदैछौँ सबैजना हो ओ माई गॉड ल यस्तो पनि रहेछ यहाँनिर है त गाउँमा यसको नाम थाहा छ भने कमेन्ट गर्नु ल साथी के हो यो हाम्रोतिर चाहिँ फडिलो हुन्छ के केक
को पूजा हो था छैन तर पूजा चाहिँ हुँदै रहेछ ल मेरो जान त हाने छोडी सके मलाई पर्ख पर्ख गाइस हामी चाहिँ जादैछ माथि माथि देखिको गाउँमा हो अनि हेरौ हजुरहरुलाई पनि देखाउँ जा त म मेरो गाउँ दामी सो गाइस यो चाहिँ हाम्रो गाउँ हो पुरा आज हजुरहरुलाई सबै मेरो गाउँ घुमाउँछु है त म माथि माथिसम्म जाने हाम्रोतिर चाहिँ यस्तो छ पहाडहरू नजिकै देखिन्छ यता हामी यो नानीहरूलाई नलगौँ भनेको सबै नानीहरू चाहिँ पछाइसक्यो खासमा मम्मीले चाहिँ मलाई पनि नलाने भन्दै थियो त चाहिँ नानीहरू हेरेर बस्नुहुन्छ तर म चाहिँ के कमाएँ म पनि जान्छु बरु नानीहरू पनि लिइकन जान्छु भनेर केटाकेटीहरूलाई पनि हामी लिएरै जाँदैछौँ युरम त छैन बाटो बाई यता छ मेरो दिदी ल यता हेर्न यो दिदी है गाइजहरू दिदी हो जहिले मलाई म बुइनी हो त दिदी हो भन्छ तरले मलाई घर फर्की फर्किहाले क्या छिटो छिटो आफू झन् कति पछाडि आएको जाउँ जाउँ लागेको छ कस्तो भयो होला पुरानो ठाउँ जाने हो हामी पनि मम्मीहरू कता कता जान्छ त्यसरी जाने हो म चाहिँ छोरा पनि लियो जाने हो नि बरु भन्दा होइन जान्छन् के न बस्नु हामी चाहिँ घर रुँगेर बुढो घर बडीले चाहिँ रेलगाडी कुदाउनु हुँदैछ पुरा रेलको धुवा ठुलो खोला छ होइन अनि कहाँ खोला छ अनि हामी सानो बेलामा चाहिँ घाँस दौरा गर्दा यति यो खोला तर्थ्यो कति जति यो खोलाले बगाएको छ अनि एक दुईचोटि दिदीले बगाएको छ एकचोटि त मैले टोको बोकेर हिँडिरहेको थिएँ भरे त्यो खोलाले बगाएँ अनि यहाँनिर घाँटीको त्यो नाम्लो चाहिँ हुन्छ नि यहाँतिर यस्तो लगिरहेको थियो दिदीले कुदेको त्यहाँ हिरो जस्तो बजाएको छ अनि क्या साथी म सानो बेलामा चाहिँ मलाई यस्तो लाग्थ्यो क्या संसारमा यो भन्दा ठुलो खोला त कहीँ हुन्छ जस्तो लाग्थेन अनि यस्तो डेन्जर खोला आउने यस्तो डेन्जर खोला आउने हेर्नु सक्नुहुन्छ अहिले नि खोला छ होइन पाहाडको नजिकबाट होला क्या साथी बब्बाल डेन्जर खोला आउने यता त ढुङ्गाहरू आउँछ अनि तरी नसक्नुहुन्छ खोला चाहिँ इत्रु छ हुन्छ तर खलास चाहिँ गहिरो हुन्छ ऊ अब हामी यो खोला तर्न सक्दैनौँ होला यो खोलासँग यस्तो धेरै मेमोरी छ नि हाम्रो एकदम मलाई त क्या साथी यताबाट ऊ यहाँ बाटोबाट आउँदै थिएँ घाँस कि दाउरा बोकिकन यसरी नाम्लो बोकेको थियो अनि खोलाले लडायो नि त अनि मलाई त नाम्लो चाहिँ यहाँ घाँटीमा यस्तो घटिया जस्तो लागेर यस्तो उँधो यति एकभारी दाउरा न घाँस के थियो भने त चाहिँ बिर्से अनि यस्तो गरेर गइरहेको थिएँ भयो त दिदीले त हतार त उसको घाँसको भारी चाहिँ उसै घाँसको भारी चाहिँ फालिकन मलाई बचाएको थियो क्या ल मेरो चप्पल चाहिँ आज बर्बाद हुने पऱ्यो फेरि ल तर नि खोलाले बगाउँछ त्यही डेन्जर छ खोला होइन तर यस्तो सानो देख्छ अहिले म देखाउँछु हजुरलाई बढी यता आउनु ल यो चाहिँ हाम्रो के भन्छ नि समुद्रमा गएर मान्छेहरू फोटो खिच्छ नि यस्तो लेख्छ होइन यो चाहिँ हाम्रो गाउँमा हो लोकल ल युरोमले नि यो मम्मीहरू के गरेर तर्नुहुन्छ यस्तो खोला यो चाहिँ क्या साथी कस्तो खतरा खोला आउँछ पाहाडको नजिकै भर होला आमामा बगाला नि तपाईँहरू त खोलाले यत्रो खोला तर्नु सक्नुहुन्छ सक्नुहुन्छ ल यिनीहरूलाई नि एउटा मेमोरी क्रिएट गराइदिन्छ अरे दिदीले चाहिँ तर आउस् न त ल ल ल मलाई डर लाग्छ यस्तो खोलामा जानु म खोला गरेको देखाउँछु ल ल ल मम्मीहरू चाहिँ खोला पारि जानुभएको तर मलाई लाग्छ यत्रो खोला तर्न सक्नु हुँदैन होला क्या
Mommy, your body is fat. Are you talking to my sister? Did you let him walk away? Did you let him walk so fast? Oh my God, danger! Come on, raise your hula. Oh ho! Put this out there, na. Sorry, sir, girl, girl. Sadi, hello, Teyo. Hula, khatra, danger, raise him. अनि मैले चाहिँ के ठानेँ के साथी बच्चाहरु लगेर गई किन मैले सोचे थिए यत्रो खोला तर्छु होला भन्ने सोचे तर त्यस्तो नो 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 हो ओके एकछिन खेल्ने अनि घर जाने हस बिचारा बच्चाहरु यस्तो खेल्न पाउँदैन नि त हैन घरतिर उनीहरुलाई मज्जा भइरहेको हिलो खेल्न पाएर त नि मज्जा ल मम्मीहरु फेरि अर्को खोला तर्नु वाला हुनुहुन्छ रहेछ त्यहाँ I'm going to go to the house. त्यहाँको मैले ब्लग बनाइसकेको थिएँ हजुरले अगाडिको ब्लगहरू हेर्न सक्नुहुन्छ त्यहाँनिर त्यस्तो ठाउँ छ अनि त्यहाँ माथि हुन्छ त्यो डब्ल्यू लेखेको त्यो साइडमा चाहिँ डब्ल्यू हिल भन्छ अनि त्यसमा चाहिँ त्यहाँनिर चाहिँ पोखरीहरू छ अनि यहाँनिर चाहिँ मान्छेहरूको डेथहरू हुँदाखेरि चाहिँ यो खोलामा ल्याएर चाहिँ उता देख्न सक्नुहुन्छ हजुरहरूले यहाँनिरतिर चाहिँ ल्याएर उता ल्याएर अनि दाह संस्कार गर्छ यो खोलामा अनि त्यस्तै छ साथीहरु यो खोलाको चाहिँ लास्टै धेरै गाउँतिर चाहिँ डर हुन्छ खोला पस्छ होला अनि फेरि खोला तर्नु ओर्नु देखि लिएर एकदम डर हुन्छ अब मम्मीहरु गइसक्नु भइसकेको छ हामीले मम्मीहरूलाई पनि बिदा गरिसक्यौँ अब हामी चाहिँ घर जान्छौँ अनि घर गएर चाहिँ हामीले खाना पकाउनु पर्ने हुन्छ मलाई परबाट मम्मीले पर हुनुहुन्छ घर जा भन्नुहुँदैछ सो अब हामी चाहिँ घर जान्छौँ खोला तर्नु सकेन हामीले बच्चाहरूसँग लास्टै ठुलो रहेछ मैले सोचेको थिएँ खोला चाहिँ अलिक सानो छ होला तर अब हामी घर जान्छौँ है त साथीहरू ल लेट्स गो गाइचहरू हिँड घर हिँड घर जाम वाइलु आऊ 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 छिटो यो केटाहरू चाहिँ ढिलो गर्दैछ है के गर्ने अरे विवश घरमा मजा खोला मजा आएर खेल्नु खोलामा कि घरमा मजा खेल्नु आमा यस्तो गति पारेको छ अनि मजा भइहाल्छ नि है हामी चाहिँ अहिले घर जाँदैछौँ खोलाबाट फर्केर अलिक ओर यस्तो खोलाको बगरमा आइसक्यौँ खोला चाहिँ अलिक परै छ अनि बच्चाहरूसँग बच्चाहरूलाई कराउँदै ओर्दै के खेल्नु खोज्छ हिलो बालुवा पानी खेल्नु खोज्छ के छ त्यस्तो पो आयो भास अब यताबाट आऊ त्यस्तो हो भने यताबाट आऊ यिनीहरूलाई कतिखेर भेट्छ र त्यस्तो बालुवा हिलो खेल्नु भइरहेको छ यताबाट आऊ ल यस बेबी यस
खिलोमा खेल्ने बेबीहरू त लान्छ नि भुतले. अब यहाँतिर स्नेकहरू हुनसक्छ हजुरहरू चाहिँ आँखा हेरेर हिँडिस हस्. अनि तिम्रो लुगा चाहिँ के हो छोरा यस्तो पछाडि फर्क पछाडि फर्क पछाडि फर्क लुगा हेर्छु आम्म लुगाको गति लु जाउँ जाउँ लु आऊ छिटो जाउँ. यो तिनवटा लाठीहरूसँग हिँडेको खै कति ढिलो हिँडेको हौ तिमीहरू त हिँड नै गाईचोहरू अलिक छिटो. सबैभन्दा युरोमले लुगा ढुट्टो पारेको छ साथीहरू. ओए गाईचोहरू हामी त गफै गफमा माटो त ऊ तल परेछ त बिर्सेछ. आऊ ल ओ माई गड बाटो बिर्सेछ है. कहाँ माथि आइपुगेछ त अनि ल ओए बिर्सेछौँ हामीले त बाटै तल रहेछ देसी भएको ठाउँमा बाटो चाहिँ हामी चाहिँ कहाँ माथि बाहिर पुगिरहेको रहेछौँ. ओहो है मलाई कस्तो बाटो बिर्सेस है हामीले त कहाँ पर पो हिँडिराखेको रहेछ त. ओ माई गड हो त अनि मलाई भन्नु पर्दैन म त बिर्सेछु नि बाटो. होइन मैले त कहाँ आएर सम्झेँ सम्झेँ नि हो यहाँ माथि आएर पो सम्झेन. ए हामी त बल्ल बल्ल ट्र्याक्टर भएको ठाउँमा पुगेको थियौँ नि. ल हामीहरू चाहिँ आफूले जाँदैछौँ विवास आऊ छिटो. ल हामी चाहिँ छाता बोका ल जाउँ अब पानी खानु. ल हामी चाहिँ घर आइसक्यौँ साथीहरू मम्मीहरू चाहिँ अब म चाहिँ खाना पकाउनु पर्ने हुन्छ. मम्मीहरू फुलबारी टुर गराइदिन्छु. ल ल यहाँ छ यो फुल यता छ यो फुल यता छ ग्रिन प्लान्टहरू यस्तो छ यता छ मकै. मम्मीहरू चाहिँ आइपुग्नु भएछ त्यत्रो खोला तरेर आँप बोकेर बोरामा पाएछ त गाई चाहिँ. मम्मीहरूले यत्रो आँप बोकेर जानु भएछ मम्मी बडी दिदीहरूले. ए खोला कति थियो हेरौँ यति यति थियो नि खोला त सबै भिज्नु भएछ नि मम्मी चाहिँ. अनि लगाएँ चाहिँ हामी चाहिँ यहाँनिर धमाधम मकै छोडाउँदैछौँ. यो मकै चाहिँ हल्का बिग्रिनु लागेको रहेछ अनि अब यहाँ हामीले चाहिँ छिटो छिटो छोडाइसक्नु पर्ने हुन्छ. यता हुनुहुन्छ दुईजना एकदम वर्कर तिनजना छौँ वर्करहरू. यता एकजना ए घर साउने कता गयो कहीँ नै मकै गाउँमा यस्तै हो साथीहरू. छिटो छिटो उठाउनु आमामा जङ्गलबाट यस्तो पानी पर यस्तो कराउँदै पानी आयो यस्तो कराउँदै पानी आयो पानी पर पानी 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 जाऊ लुगामा भित्र पस्छ भित्र. ओ माई गड पानी पर त्यता यस्तो खतरा पानी पर लु छोप्नु छोप्नु मैले दिदी आइसन लु लु गाइज त गरौँ खतरा पानी पर्यो खतरा पानी पर गाई पानी पर्दा ग्वा गरेर कराउँदै कराउँदै आउँछ क्या. हाम्रो त्यो सङ्केत दिन्छ पानी आउँदाखेरि जङ्गल नजिकै छ अनि जङ्गलमा पानी परेको यत्रो खतरा साउन्ड हुन्छ नि ढिलो स्वा गरेर सुनिन्छ सो पानी परौ खत्रै पानी परेको छ बाहिर चाहिँ है त. हामीमा आएको छु मात्रै के भनिदिएको थियो बहिनी त तुफान कि तर उडेर आएछ. ल यो मेरो चाहिँ कान्छी बहिनी हो यता हेर्दा बहिनी होइन यही सबैभन्दा ठुलो छ नि त तर नि कान्छी नै हो. भ्लगलाई पनि खिच्यौँ है हामीले कस्तो क्युट कान्छी के भयो मेरो बहिनी जहीँ पनि आइपुग्नु भयो उहाँलाई चाहिँ युट्युबमा हेर्न सक्नुहुन्छ. सहयोग राई छ उहाँको चाहिँ छोटी मान्छेको कुकुलु
अनि खोला कताबाट आउनु भयो कत्रो आएको थियो नि बाडी यता चाहिँ साइली बहिनी जाउँ भित्र बसौँ आमै सानो मान्छे नि आउनु भएको रहेछ जाउँ भित्र आमै सानो मान्छे छ यता खालि मामा र पापा मात्रै नि मान्छ नि लुन्चु हेलो कति धेरै केटाकेटी सबैजना हेलो भन त केटाकेटीहरू हेलो कति मजाले फुलेछ नि फुलहरू लड्छौ नि सबैजना पल्टी लाउने हेलो हेलो उहाँ चाहिँ हाम्रो घरको सबैभन्दा सानो सदस्य हुनुहुन्छ सायुक सायु अर्को फुल ल्याइदिनु पर्यो भने बिर्सेछु हेर कति साह्रो त्यो अस्ति त नि आमा गर्नु त मम्मालाई यहाँ अझै गर न घर जानुहुन्छ अरे अब दादा कता हुन्छ यता हुन्छ यी दादा हुन्छ बाई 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 टाटा बाई ल बाई बाई सबैजना राम्ररी जानु होला बाई बाई टाटा बाई सानो सानो मान्छे यता चाहिँ हुनुहुन्छ हाम्रो बडा बडा हेलो भन्नु न हेलो बडा साइली माइलीले मकै छोडाउँदा कति गफसाफ गरेर उज्याले बनाउने हो कि होइन हजुर बोल्नु न बडा के मनमा लागेको कुराहरू भन्नु न मनमा कसले यति खा भन्छ अब बुढेसकाल लाग्यो होइन कसले माया गर्छ यसो मिठाई सिठा यसो जुलपी के होइन अब झारखण्ड त छोडिहाल्यो अनि के आयो खान्छौ भनेर ल्याइदियो आँप साप के ल्याइदियो भने अनि त्यत्तिकै अनि अब माया लाग्दो रहेछ क्या अनि यसले त दिन्छ भन्ने आश पनि हुँदो रहेछ बुहारीहरूलाई पनि त्यस्तो लाग्यो है मलाई चाहिँ